नमस्कार, कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु म मिङमा लामाको तर्फबाट। यो कार्यक्रम प्रत्येक शनिबार बिहान 7 बजे इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट हेर्दै आउनुभएको छ। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्म, बौद्ध कला, संस्कृति, बौद्ध परम्पराको चर्चा परिचर्चा गर्नका साथै विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामी बौद्ध विज्ञसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ बौद्ध दर्शन तथा बौद्ध संस्कृतिको अध्येता श्री आङलामी शेर्पाज्यू। आज हामी उहाँसँग बौद्ध दर्शन, बौद्ध धर्म तथा हिमालयन बौद्ध क्षेत्रका विविध पक्षमा रहेर कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिले उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ बौद्ध दर्शन, बौद्ध धर्मको विज्ञ हुनुहुन्छ भने बौद्ध सांस्कृतिक सम्पदाहरूको अनुसन्धानकर्ता पनि हुनुहुन्छ। उहाँले MA बौद्ध अध्ययन र PhD बौद्ध अध्ययन लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीबाट गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँ आजीवन सदस्य शेर्पा सेवा केन्द्र गोन्पा, पूर्व उपाध्यक्ष नेपाल शेर्पा सङ्घ, सदस्य गभर्निङ काउन्सिल नेसनल फाउन्डेसन फर डेभलपमेन्ट फर इन्डिजिनियस नेसनालिटिज, संस्थापक उपाध्यक्ष चित्रेथान शेर्पा गोम्बा समाज उदयपुर, पूर्व सल्लाहकार राष्ट्रिय एथनोग्राफी सङ्ग्रहालय नेपाल पर्यटन बोर्ड काठमाडौँ, विभागीय प्रमुख अनुसन्धान समिति शेर्पा सङ्घ, सदस्य बोधिद्वीप बौद्ध विद्वानहरूको लागि खुल्ला फोरम काठमाडौँ आदि संस्थाहरूमा आबद्ध हुनुहुन्छ भने उहाँले धर्म, संस्कार, संस्कृति तथा महिलाहरूको बारेमा थुप्रै लेख रचनाहरूमा कलम चलाएका छन्। साथै उहाँले स्वदेश तथा विदेश भ्रमण गर्नुभएको छ भने उहाँलाई विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित पनि गर्नुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते म्याम। नमस्कार बहिनी। हुनुहुन्छ? हजुर आरामै। बहिनीले आराम हुनुहुन्छ? हजुर। अहिले हजुर चाहिँ केमा व्यस्त हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अहिले चाहिँ? अहिले म यो हिमाली क्षेत्रको बौद्ध सांस्कृतिक सम्पदाहरूको अध्ययन र अनुसन्धानमा लागि परेकी छु। हजुर। अनि यो हिमालयन क्षेत्र भने बित्तिकै सांस्कृतिक धार्मिक रूपमा चाहिँ एकदमै धनी मानिन्छ होइन? हजुर। अब हजुरले पनि अध्ययन पनि गर्दै हुनुहुन्छ। यो हिमालयन क्षेत्रको सांस्कृतिक सम्पदाहरूको चाहिँ ऐतिहासिकता चाहिँ कस्तो थियो, यसबारे चाहिँ अलिकति जानकारी गराउनुहोस् न। नेपालको हिमालय क्षेत्र भनेको संसारको सबैभन्दा अग्लो क्षेत्र हो। भनौँ यो संसारकै एउटा शिरको रूपमा नेपालको हिमालय क्षेत्र रहेको छ र यो हिमालय क्षेत्र नै हिमालय क्षेत्र मानव सभ्यताको सृजनाको खानीको रूपमा पनि रहेको छ। विश्वमा अग्लो हिमाल चमोलुङमा अहिले पछि दिएको नाम सगरमाथा र एभरेस्ट हो। त्यो पनि हाम्रै देश नेपालको हिमालय क्षेत्रमा पर्दछ र सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मिनुभयो र उहाँले जुन एउटा वैज्ञानिक दर्शनको उहाँले आविष्कार गर्नुभयो, त्यो दर्शनको विकास हुँदै जाँदा हिमालय क्षेत्रमा पनि त्यो दर्शनले हुर्किने, फैलिने र विकास हुने मौका पायो र विविध कारणले गर्दाखेरि भारतवर्ष र नेपालको तराई खण्डमा चाहिँ जुन बौद्ध धर्मको विनाश हुन गयो, दुःखद विनाश हुन गयो। तर हिमालय क्षेत्र नै एउटा यस्तो क्षेत्र थियो जहाँ चाहिँ बुद्धले आविष्कार गर्नुभएको र गुरु पद्मसम्भवले फैलाउनु भएको धर्मलाई चाहिँ हिमालय क्षेत्र र हिमाली समुदायहरूले चाहिँ संरक्षण गरेर राखेको क्षेत्र हो। त्यसैले यो हिमालय क्षेत्रको महत्त्व ज्यादै ठुलो छ र
यो बौद्ध सांस्कृतिक सम्पदा बौद्ध धर्महरू चाहिँ हिमालय क्षेत्रमा उर्वर रहेको चाहिँ मैले पाएको छु। हिमालयन क्षेत्र त्यस्तो एकदम महत्त्वपूर्ण धार्मिक रूपमा चाहिँ महत्त्वपूर्ण रहेको स्थानमा अहिले चाहिँ अब धर्म को अवस्था होइन संस्कृतिको अवस्था कस्तो अवस्था रहेको छ त्यहाँको अहिलेको अवस्थामा चाहिँ? अहिलेको अवस्थामा पनि अन्य क्षेत्रको तुलनामा राम्रै मैले पाएको छु र बौद्ध धर्मको र बौद्ध दर्शनको बौद्ध शिक्षाको कुरा गर्नुपर्दाखेरि हिमालय क्षेत्रमा अहिले पछिल्लो चरणमा गएर भाषाको समस्या र अरू विविध कारणहरूले गर्दा र लामा गुरुहरू आफैमा पनि उहाँहरू आफू एकदम बौद्ध दर्शनको विज्ञ, तर उहाँहरूले चाहिँ अब समुदायको चलन चल्तीको भाषामा त्यो दर्शनहरू त्यो शिक्षाहरू उहाँहरूले बुझाउन गाह्रो भएको कारणले गर्दाखेरि लामा गुरुहरू र गोम्पाहरूमा भएको जुन बौद्ध दर्शनको त्यो विशाल खानी छ त्यो खानीबाट चाहिँ अहिले समुदायहरूले चाहिँ उति साह्रो त्यो खानीको रसास्वादन गर्न अलि पाइ नरहेको अवस्था मैले पाएँ। यो भाषाको कारण र अरू विविध कारणले गर्दाखेरि जुन बौद्ध संस्कृति चाहिँ पुरानै हिसाबले र त्यसमा केही परिवर्तन हुँदै आएर त्यो कन्टिन्युटी चाहिँ रहेको छ, तर बौद्ध दर्शनको अभ्यास र बौद्ध दर्शनको अध्ययनमा चाहिँ कमी कमजोरी रहेको मैले मेरो अध्ययनको क्रममा मैले पाएँ। अनि म्याम यो हाम्रो परम्परा कला संस्कृति परम्परा छ नि जुन त्यसलाई चाहिँ कायम राख्न चाहिँ के गर्नु पर्ला म्याम? मेरो विचारमा हाम्रो जुन यो चलिआएको परम्परा संस्कृतिहरूलाई चाहिँ कायम राख्नको लागि सर्वप्रथम त जुन समाजमा सक्रिय रहेका सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरू र समाजका जुन विद्वत वर्गहरू छन् उहाँहरूको पहलमा उहाँहरूले स्रोत जुटाएर अथवा राज्यसँग चाहिँ मागेर स्रोत जुटाएर जुन हाम्रो यो हिमाली परम्पराहरू छन्, हिमाली बौद्ध धर्म, हिमाली बौद्ध संस्कृतिहरू छन्, तिनीहरू के हुन् त, पुर्खाहरूले कस्ता कस्ता मानेका थिए त, ती कुराहरूबाट नै हामी कतिपय हामी अनभिज्ञ छौँ। त्यसै कारणले एउटा बृहत रूपमा नै ती धार्मिक संस्कारहरू, धार्मिक सम्पत्तिहरू, ती सांस्कृतिक सम्पदाहरूको चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ अभिलेखीकरण गर्नु चाहिँ अति जरुरी छ। किनभने कतिपय कुराहरू त समाजबाट लोप पनि भइसक्यो। हाम्रा हजुरबुवा हजुरआमाको मानसपटलमा खालि स्मृतिको रूपमा मात्रै रहेका छन्। त्यो पनि अब उहाँहरूको जुन उहाँहरूको पुर्खा उहाँहरूको एउटा एज सकिएसँगै त्यो पनि बिलाएर जान्छ। त्यही भएर उहाँहरू जीवित रहँदै नै हामीले चाहिँ ती कुराहरूको चाहिँ अनुसन्धान खोज गरेर चाहिँ यसलाई अभिलेखीकरण गर्नु जरुरी छ। र ती जुन अभिलेखीकरण गरिएका जति पनि हाम्रा सांस्कृतिक सम्पदाहरू छन् तिनीहरू लाई चाहिँ एउटा पुनर्जागरणको फेजमा चाहिँ हामीले अगाडि लिएर जानुपर्छ। जति पनि हामीले बिर्सिएका छौँ, हामीले छोडेका छौँ, हामीले लत्याएका छौँ, हाम्रा जति एउटा सम्पन्न संस्कृति थियो ती कुराहरूलाई चाहिँ हामीले पुनः चाहिँ व्यवहारमा लिएर हामीले मानेर त्यसलाई संरक्षण गरेर अगाडि लानुपर्ने हुन्छ। त्यसपछि एउटा समुदायमा आफ्नो धर्म सांस्कृतिक र सांस्कृतिक सम्पदाको चेतना आइसकेपछि पुनर्जागरण भइसकेपछि चाहिँ अब त्यसलाई अभ्यासमा पनि हामीले हाम्रो दैनिकी अभ्यासमा पनि त्यसलाई चाहिँ हामीले जीवन्त बनाउँदै लिएर जाने गर्नुपर्दछ। त्यो भयो भने हाम्रो युवावर्ग र भावी पिँढीहरूले पनि हाम्रो यस्तो थियो है भनेर जुन हाम्रो मौखिक रूपमा चाहिँ हस्तान्तरण हुँदै आएको थियो त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ र यसले चाहिँ सन्तान दर सन्तान भावी पिँढीहरूमा चाहिँ यसले जीवन्त हुँदै जाने चाहिँ यसले मौका पाउनेछ। त्यसैले अब त्यसपछि अब ती संस्कार संस्कृतिहरू मान्दै जाँदाखेरि त्यसलाई पनि अहिले पछिल्लो चरणमा चाहिँ आर्थिक आय आर्जनको रूपमा पनि जोडेर हैन यसलाई चाहिँ पर्यटनसँग पनि जोडेर कतिपय समुदायमा त्यस्ता
कामहरूको सुरुवात भइसकेको छ र हिमाली क्षेत्रमा पनि आफ्ना जुन पहिचान चिनारीको रूपमा रहेका सांस्कृतिक सम्पदाहरू धर्महरू छन् त्यसलाई देखाउनको लागि चिनाउनको लागि र आफैले मानिरहेको चिजहरू चाहिँ हामीले पर्यटनहरूलाई देखायौँ भने त्यसबाट हाम्रो जीविकोपार्जन पनि सहज हुँदै जान्छ र हाम्रो सांस्कृतिक सम्पदाहरूको पनि संरक्षण हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ। हजुर, अनि यो हजुर त अब टुर गाइड पनि हुनुहुन्छ होइन? हजुर हजुर। अनि बौद्ध दर्शनको पनि अध्ययनकर्ता हुनुहुन्छ, अनुसन्धान पनि गर्दै हुनुहुन्छ। अब जति पनि यो हाम्रो पर्यटन क्षेत्र छ हिमालयन क्षेत्रदेखि अब यहाँ काठमाडौँसम्म आउँदाखेरि सबै बौद्ध क्षेत्रहरू नै रहेका छन् अधिकांश चाहिँ। अब पर्यटकहरूले चाहिँ हाम्रो विशेष गरेर के रुचाउँदो रहेछ, विशेष गरेर चाहिँ होइन उहाँहरूले चाहिँ हेर्न चाहेको चाहिँ के रहेछ नेपालको सन्दर्भमा? हजुर, अब पक्कै पनि अब विदेशी पर्यटकहरू नेपालको विभिन्न क्षेत्रमा जान्छन् होइन। उहाँ यहाँको विभिन्न अब संस्कृतिहरू, विभिन्न धर्मावलम्बीहरूको संस्कृतिहरू हेर्न उनीहरू आउँछन् र विभिन्न धर्मसँग सम्बन्धित सांस्कृतिक सम्पदाहरू को पनि उहाँहरू अवलोकन गर्नुहुन्छ। अब पर्यटक विभिन्न किसिमले उहाँहरू विभिन्न उद्देश्यले आउनुहुन्छ होइन। अब कोही चाहिँ खालि यो देखिने सांस्कृतिक सम्पदाहरू छन्, जुन भौतिक सांस्कृतिक सम्पदाहरू जस्तै गुम्बा भयो, छोर्तेनहरू भयो होइन, त्यतातिर भ्रमण गरेर पनि केही दिनको बसाइ को रमाइलो लिएर उहाँहरू फर्किनुहुन्छ। तर केही पर्यटकहरू चाहिँ अब नेपालको हिमालय क्षेत्रमा र यो बौद्ध समुदायहरूको क्षेत्रमा गएर उहाँहरू गहिरो अध्ययन गरेर त्यहाँको चाहिँ अमूर्त संस्कृतिहरूको पनि अध्ययन गरेर त्यसको पनि अनुभव लिएर चाहिँ उहाँहरू जाने गर्नुहुन्छ। र पर्यटकहरू अहिले पछिल्लो चरणमा चाहिँ धेरै अब राम्रोसँग नेपाललाई हरेक किसिमले उहाँहरूले सहयोग गरिरहनु भएको छ। विगतको केही दशकमा चाहिँ पर्यटकको रूपमा आएका विभिन्न छद्मवेशी व्यक्तिहरूले चाहिँ यहाँको अमूल्य सांस्कृतिक सम्पदाहरूलाई चाहिँ अब गैर कानुनी रूपमा उनीहरूको देशमा लगेको पनि हामीले अब विभिन्न मिडियाहरूबाट देखेका छौँ। त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। तर आउने पर्यटकहरूले अब पछिल्लो चरणमा चाहिँ त्यस्तो मैले त्यति पाएको छैन। हजुर, अब तपाईँ हरेक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, जस्तै तपाईँकै समुदाय शेर्पा सङ्घहरूमा पनि आबद्ध हुनुहुन्छ। विशेष गरी ती सङ्घ संस्थाहरूले चाहिँ खास के कुरामा चाहिँ होइन कुन उद्देश्यले चाहिँ अब कार्य गर्दै हुनुहुन्छ? आफ्नो धर्म संस्कारप्रति चाहिँ उहाँहरूको तपाईँहरूको भनौँ न त्यो जुन सदस्य छ, जुन सङ्घ संस्था छ, यो संस्थाहरूले चाहिँ खास के कस्तो कार्य गर्दै आउनुभएको छ? यो पछिल्लो दशकमा आएर जुन गणतन्त्र आइसकेपछि त्यसपछि चाहिँ अब कुना काप्चा कुना कन्दराका होइन हिमालय क्षेत्रका पिछडिएका वर्गहरूमा पनि एउटा जनचेतना आएको छ। उनीहरूले चाहिँ आफू सङ्गठित हुनुपर्छ र आफ्ना जुन चिनारी स्वरूपको जुन पहिचान स्वरूपको आफ्ना जति पनि सांस्कृतिक सम्पदाहरू छन्, धर्म संस्कृतिहरू छन्, भाषा वेशभूषाहरू छन्, तिनलाई चाहिँ जगेर्ना गरेर लानुपर्छ भन्ने चेतना चाहिँ आएको छ। र म शेर्पा समुदायको एउटा सदस्य भएको नाताले र शेर्पा समुदायमा पनि शेर्पाहरूको उत्थानको निम्ति विकासको निम्ति अब बौद्ध धर्म संस्कृतिको संरक्षण सम्वर्धनको निम्ति भनेर अनगिन्ती बग्रेलती सङ्घ संस्थाहरू खुलेका छन्। ती संस्थाहरूमध्ये केहीले राम्रै काम पनि गरेका छन्। तर मैले यसो बाहिरबाट अलिकति समुदायबाट बाहिरबाट पर बसेर यसो हेर्दाखेरि चाहिँ विभिन्न धेरै सङ्घ संस्था भए पनि उनीहरूको जुन उद्देश्यहरू काम गर्ने तरिकाहरूमा चाहिँ एउटा डुप्लिकेसन जस्तो आएको छ। एउटा संस्थाले एउटा क्षेत्र सम्हाल्ने, अर्को संस्थाले अर्को किसिमको उद्देश्य सम्हाल्ने, त्यस्तो भयो भने चाहिँ अझ सङ्गठित रूपमा अझ राम्रोसँग चाहिँ समाजको संरक्षण हुने थियो कि जस्तो मलाई लाग्दछ।
अब हामी एउटा अनि अब हाम्रो यो बौद्ध धर्ममा चाहिँ महिलाहरूलाई चाहिँ अलिकति अरू अरू समुदायमा भन्दा चाहिँ अलिक खुल्लापन छ भन्ने छ मान्यता छ पनि तुलनात्मक रूपमा हेर्दा। तर पनि यो हाम्रो यो विशेष गरी महिलाहरू बारे पनि हजुरले अब अध्ययन गर्दै हुनुहुन्छ होइन? त्यो गर्दाखेरि यो महिलाहरूलाई विशेष गरी चाहिँ कस्तो अवस्थामा देख्नुभयो? महिलाहरूको साक्षरता कति लेभलसम्म चाहिँ छ होइन? अब के गर्नु पर्ला दिदी यो अगाडि महिलाहरूलाई चाहिँ अगाडि बढाउन त्यसको लागि चाहिँ? हजुर, पक्कै पनि अब तपाईँले उठाउनु भएको कुरा जस्तै अब हिमाली क्षेत्रमा यो बौद्ध महिलाहरू चाहिँ नेपालका अरू जात जातिहरूको महिलाहरूभन्दा अब अलिकति अग्रसर रहेको जस्तो देखिन्छ। कुनै हदसम्म त्यसमा सत्यता पनि छ। तर गहिरिएर हेर्ने हो भने अरू जात जातिको महिलाहरूभन्दा हिमाली क्षेत्रको महिलाहरू बढी शोषित पीडित रहेको मेरो अध्ययनले देखाएको छ। किनभने एउटा घुम्टो लाउन पर्दैन, अनुहार हामीले एकदम पुरै अनुहार देखाएर चाहिँ हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ होइन, त्यति मात्रै हो। तर राज्यको कानुनहरू सबै महिलाको लागि एउटै हो। हिमाली क्षेत्रको लागि भनेर विशेष कानुन उनीहरूको लागि बनाइएको छैन। र हिमाली क्षेत्रको संस्कृति धर्म संस्कृति को भित्र पसेर हेर्दा पनि महिलालाई त्यहाँ सहुलियत दिएको कहीँ पनि पाइँदैन। त्यही भएर अब गहिरिएर हेर्दाखेरि हिमाली क्षेत्रको महिलाहरू अब त्यहाँको भौगोलिक कठिनतादेखि लिएर त्यहाँको वातावरणको कठिनतादेखि लिएर हेर्दाखेरि चाहिँ महिलाहरू एकदम गाह्रो अवस्थामा रहेका छन्। तैपनि अहिले पछिल्लो चरणमा आफू अब ढिँडो सिस्नो खाएर भए पनि छोराछोरीलाई चाहिँ पढाउनुपर्छ भन्ने किसिमको अहिले जुन जागरण आएको छ, त्यस कारणले गर्दा पनि आफ्नो छोरालाई मात्र नभएर छोरीहरूलाई पनि शिक्षा प्रदान दिइरहेका छन् आमा बाबुले। त्यो पनि एउटा खुसीको कुरो हो। र हिमाली महिलाहरू अब जुनसुकै धार्मिक काममा, सांस्कृतिक काममा हरेक ठाउँमा चाहिँ हामीले उनीहरूको उपस्थिति बाक्लै देख्छौँ। र उनीहरू यसको मतलब यो होइन कि उनीहरूले घरको कामहरू गर्नु पर्दैन। यसको मतलब यो होइन कि उनीहरूले डाँडा पाखामा घाँस दाउरा गर्नु पर्दैन। उनीहरूले त्यो सबै काम गर्नुपर्छ र बाहिर समाजमा पनि आएर काम गर्नुपर्छ। र अहिले त तपाईँहरू जस्तो युवा महिलाहरू रोजीरोटीमा पनि बिहानदेखि बेलुकासम्म लागिराख्नु पर्ने हुन्छ। त्यही भएर अहिले हिमाली क्षेत्रको महिलाहरू चाहिँ धेरै अलि गाह्रो अवस्थामा छन्। दोहोरो तेह्रो चौबर किसिमको भूमिका चाहिँ उहाँहरूले निभाउनु परिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो व्यक्तिगत विकासको निम्ति चाहिँ समय र स्रोतहरू उहाँहरूले त्यति चाहिँ उहाँहरूले जुटिराखेको अवस्था त्यति छैन। अब त्यस्तो हो भने चाहिँ त्यस्तो अवस्थामा रहेको महिलाहरूलाई चाहिँ होइन, अब हाम्रो जस्तो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ के गर्दा चाहिँ अगाडि बढ्न सक्ला? विशेष गरी अझ यो महिलाहरू अब धर्म भनौँ न, यो बौद्ध शिक्षा चाहिँ कमै लिएको देख्छु। त्यही धर्म कुनै पनि परिवार शिक्षित हुनलाई चाहिँ महिला एकदम शिक्षित हुनु आवश्यक छ भन्ने छ मान्यता। त्यो हिसाबले चाहिँ अब महिलाहरूलाई अगाडि बढाउन चाहिँ के कस्तो कदम चाल्नु पर्ला? अब महिलालाई अगाडि बढाउन पहिलो कुरो त राज्यको कानुनहरू महिलालाई चाहिँ उत्थान गर्ने किसिमको, महिलालाई स्वावलम्बी बनाउने किसिमको त्यस्तो किसिमको कानुन आउनु पर्यो। राज्यको कानुनले नै हामीलाई सहयोग नगरेसम्म हामी व्यक्तिगत पहलमा गरेको पहल त्यो बालुवामा पानी सरह हुन जान्छ। र अर्को कुरो समुदायमा पनि एउटा महिला चाहिँ जीविकोपार्जनमा घरबाट बाहिर निस्किरहेको अवस्थामा उसको घरको बिहान बेलुकाको धन्दादेखि लिएर बारी पाखाको कामहरूमा पनि परिवारका अन्य पुरुष सदस्यहरूले पनि हात बढाउनु पर्दछ। र समाजले पनि महिलाहरूलाई अगाडि बढ्नको लागि चाहिँ उहाँहरूले समाजले पनि टेवा पुर्याउनु पर्दछ। अनि म्याम यो
अहिले जति पनि अब यो आधुनिकताको जमाना छ, सबै चिज परिवर्तन भइरहेको छ, विकास भइरहेको छ। त्यस कारणले चाहिँ हाम्रो हरेक कुरामा चाहिँ परिवर्तन आएको छ होइन। अनि अहिलेको युवाहरूले चाहिँ विशेष गरी हाम्रो बौद्ध मार्गीहरूले चाहिँ सिक्नुपर्ने के हो, बिर्सिनु नहुने चाहिँ के हो होइन, उहाँहरूले कसरी अगाडि बढ्ने, आधुनिकतालाई पनि अँगाल्नु पर्यो, हाम्रो परम्परादेखि चल्दै आएको कुनै अब हुन्छ नि धर्म संस्कार, त्यसलाई पनि अगाडि बढाउनलाई चाहिँ के कस्तो कदम चाल्नु पर्ला? अब यो समयले ल्याएको परिवर्तन होइन, जुन यो आधुनिकताको नाममा अब विभिन्न चिजहरू, नयाँ चिजहरू तपाईँ हामीले भोगिराखेका छौँ र हाम्रो युवावर्गहरूले भोगिराखेका छन्। त्यो आधुनिकताले ल्याएको चिज सबै चिज नराम्रो छ भन्न मिल्दैन। आधुनिकताले धेरै राम्रो कुराहरू पनि हामीलाई सिकाएको छ। जस्तै अब शिक्षा लिनुपर्छ होइन, स्वास्थ्यमा ख्याल गर्नुपर्छ, अनि अब आफ्नो गाउँठाउँ विकास गर्नुपर्दछ भन्ने कुरो चाहिँ यसले सिकाएको कुरा छ। र यो सँगसँगै जुन अब अहिले यो जुन यो सामाजिक सोसियल मिडियाहरू, विभिन्न यस्ताहरू नयाँ चिजहरू आएका छन् होइन। यसले नयाँ कुराहरू सिक्नलाई त सजिलै बनाएको छ, तर त्यसमा चाहिँ 5% चाहिँ नयाँ कुरा छ भने 5% चाहिँ नयाँ राम्रो कुराहरू छन् भने 95% चाहिँ त्यसले चाहिँ हामीलाई इन्डाइरेक्ट रूपमा चाहिँ हामीलाई हाम्रो आफ्नोपनालाई, हाम्रो चिनारीलाई, हाम्रो पहिचानलाई चाहिँ मारिरहेको छ भन्ने कुरा चाहिँ हामी युवावर्गले चाहिँ त्यसलाई बुझ्न जरुरी छ। उहाँहरूलाई चाहिँ कसरी, युवाहरूलाई चाहिँ कसरी अगाडि बढाउने होइन? अब जस्तै कुनै ट्रेनिङ दिने हो कि हाम्रो घर परिवारबाटै धर्म संस्कारहरू प्रदान गर्ने हो कि त्यो कुन किसिमले अगाडि बढाउँदा ठिक होला? भनिँदै आएको छ कि अब पहिलो पाठशाला नै घर परिवार हो भनिन्छ होइन। त्यो पक्कै पनि हो पनि। घर परिवारकै आमा बुवा गार्जियनहरू चाहिँ पहिलो कुरा उहाँहरू नै सचेत हुन पर्यो। आफूले आफ्नो पुर्खाहरूले गरिआएको परम्परागत संस्कृतिहरू छन्, धर्महरू छन्, अनि त्यो कुराहरू चाहिँ हामीले आफ्नो छोराछोरीहरूलाई सिकाउँदै जानुपर्ने हुन्छ। अब त्यसमा पनि अहिले अब हामी जुन अभिभावकहरू चाहिँ सचेत हुनुपर्छ। हामीले चाहिँ आफ्ना छोराछोरीहरूलाई आफ्नो धर्म संस्कृतिको नाममा चाहिँ कुसंस्कारको पो सिकाइरहेको छौँ कि कतै, त्यतातर्फ पनि हेर्नुपर्छ। किनभने अब यो बौद्ध शिक्षा, बौद्ध दर्शन भनेको त अब केही नहुने, केही एउटा खाना लाउन मात्रै पुग्ने मान्छेले पनि एकदम सुखसँग जीवन जिउन सक्ने किसिमको एकदम वैज्ञानिक सिद्धान्त चाहिँ उहाँले चाहिँ आविष्कार गर्नुभएको हो। तर अहिले पछिल्लो चरणमा आएर हाम्रो हिमाली क्षेत्रमा पनि संस्कृतिहरू, संस्कारहरू धेरै महँगो भइरहेको छ। त्यो घरको आमा बुवाको संस्कृति संस्कार धान्नलाई चाहिँ उहाँहरू अब विदेशिनु परिरहेको छ। त्यसै कारणले अभिभावकहरूले पनि कुन चिज चाहिँ संस्कृति हो, कुन चाहिँ कुसंस्कृति हो, त्यो कुरा विचार गरेर हाम्रो सुसंस्कारहरू मात्रै हामीले चाहिँ आफ्ना छोराछोरीहरूलाई, युवावर्गलाई सिकाउँदै जानुपर्ने हुन्छ। र युवा पिँढी पनि अब अहिले शिक्षित छन्, उहाँहरूले शिक्षाको राम्रो अवसरहरू पाएका छन्। त्यही कारणले अब जुन यो आयातित आधुनिकताहरूमा रमाउने र आयातित धर्म संस्कृति चाडपर्व वेशभूषामा रमाउँदै जाने, त्यसो गर्ने हो भने भोलि अथवा पर्सिको दिनमा हामी आधुनिकता पठाउने देशवासी जस्तो हुन सक्छौँ, फर्केर हेर्दा न हामी आफू नै रहन सक्छौँ। त्यही भएर हामी आफ्नो चिनारी, आफ्नो पहिचान, आफ्नो धर्म संस्कृति बढाउँदै आफूलाई चाहिने जति मात्रै आधुनिकताका उत्पादनहरूलाई चाहिँ हामीले प्रयोग गर्दै जानुपर्छ जस्तो मलाई लाग्दछ। हजुर, अब हामी चाहिँ कार्यक्रमको अलिअलि अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले सोध्न बिर्सेका अनि हजुरलाई केही भन्न मन लागेको कुरा छ भने यस टेलिभिजन मार्फत चाहिँ भन्न सक्नुहुन्छ। हजुर, त्यस्तो त खासै छैन।
त्यही पनि अब हामी एउटा हिमाली बासिन्दाहरू भएको नाताले र एउटा परम्परागत बौद्ध मार्गी भएको नाताले हामीले चाहिँ अहिले जुन हामीले धर्म संस्कृति संस्कारको रूपमा जे जति हामीले मानिआएका छौँ अँगालिरहेका छौँ त्यसमा पनि पछाडि फर्केर हामीले चाहिँ विचार गर्नुपर्ने बेला आइसकेको जस्तो मलाई लाग्दछ। मैले अघि पनि कुरा राखेँ यो हाम्रो हिमाली बौद्ध परम्परामा हिमाली बौद्ध धर्म संस्कृतिको नाममा चाहिँ अब अहिले धेरै तडक भडकता देखाउने हैन र धेरै खर्च गरेर मात्रै तामझाम गरेर धेरै खर्च गरेर मात्रै संस्कारहरू सम्पन्न गर्ने कारणले गर्दाखेरि चाहिँ युवा वर्गलाई र सिङ्गो समाजलाई यसले चाहिँ नकारात्मक असर गरिरहेको छ। हाम्रा पुर्खाहरूले चाहिँ एकदम उहाँहरूको सीमित आय आर्जन थियो, सीमित स्रोतहरू थियो, तर त्यसमा पनि त्यसैको सदुपयोग गरेर उहाँहरूले आफ्नो धर्महरू राम्रोसँग मानिरहेका थिए। जुन बौद्ध अभ्यासहरू गरेर ध्यान गरेर ध्यानबाट ज्ञानको सिर्जना गरेर आफ्नो जीवनमा उहाँहरूले चाहिँ प्रयोग गरेर उहाँहरू सुखी खुसी साथ उहाँहरूले आफ्नो जवाना बिताउनु भयो। तर अहिले हामीले पुर्खाहरूको धर्म संस्कृतिको नाममा चाहिँ एकदम अब काँधले थेक्नै नसक्ने किसिमको जुन फजुल खर्चहरूमा हामी डुबिरहेका छौँ। यतातर्फ चाहिँ समाजका सचेत वर्ग युवा वर्गहरूले चाहिँ ध्यान दिनु जरुरी छ र आफ्नो सुसंस्कार र प्योर धर्महरूलाई चाहिँ अँगालेर जान सके चाहिँ हाम्रो जीवन सुखी र खुसी हुने थियो। हजुर कार्यक्रममा आउनुभयो, आफ्नो अमूल्य भनाइहरू राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मिङमा बहिनी र इन्डिजिनियस टिभीलाई पनि मेरो केही विचारहरू राख्ने मौका प्रदान गर्नुभयो, यसको लागि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। हामी अहिले कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अहिले हामी कुराकानी गर्दै थियौँ बौद्ध दर्शन तथा हिमालयन सांस्कृतिक सम्पदाको अध्येता श्री आङलामी शेर्पाज्यूसँग। आजको संवाद हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ indigenoustellevision@gmail.com। हवस् त अर्को साता भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म मिङमा लामा पनि बिदा हुन चाहन्छु। नमस्ते।